यो एक्सर्साइज चाहिँ टाउकोबाट हाम्रो खुट्टासम्म नै हुन्छ. अब टाउको चाहिँ जस्तै अब पहिला टाउकोबाट सुरु हुन्छ, त्यसपछि चाहिँ बिस्तारै बिस्तारै घाँटीको, त्यसपछि चाहिँ सोल्डरको, अनि त्यसपछि हार्टको भयो. हार्टको हुने बेलामा चाहिँ आँखा अनि कान अनि त्यसपछि चाहिँ यो जुन घाँटी यसको चाहिँ हुन्छ. त्यसपछि बिस्तारै चाहिँ बडी पार्टको हुन्छ. बडी पार्ट पनि इन्टरनल जुन एउटा यो ब्रिथिङ गर्ने चाहिँ हुने भएकोले त्यो इन्टरनल पार्ट सँगसँगै बडी पार्ट भयो. बडी पार्ट सँगसँगै चाहिँ अनि त्यसपछि वेस्ट कम्मरको बिस्तारै कम्मर हुँदै अनि यो खुट्टाको खुट्टा र जोइन्टको जुन कम्मर वेस्ट र यो जुन थाइको चाहिँ जोइन्टको त्यो सँगसँगै चाहिँ अनि बिस्तारै चाहिँ खुट्टाको नि त्यसपछि अनि खुट्टाको अनि त्यसपछि चाहिँ यो जुन यो खुट्टालाई चाहिँ मुभमेन्ट गर्ने हामीले के घान्नेदेखि त्यो पनि सबै ब्रिथिङमै डिपेन्ड हुन्छ. त्यसरी चाहिँ पुरै टप टु बटम टप बडीको टप टु बटम चाहिँ यो एक्सर्साइज सिरियली नै जान्छ र यसले नै एकदमै हेल्दी बनाउनको लागि एकदम हेल्प सहयोग गरिरहेको हुन्छ. महत्त्वपूर्ण स्टेपहरू कुन चाहिँ हो? महत्त्वपूर्ण स्टेपहरू हामी जस्तै अब किडनीको लागि भन्नुभयो भने हामी यो कम्मरमा हात राखेर सास लामो तान्दै बिस्तारै छोड्दै सासै बिस्तारै छोड्दै एकछिन होल गर्ने, मुख बन्द गरेर नाकले मात्र सास प्रश्वास गर्ने, होल गर्ने अनि बिस्तारै सास तान्दै माथि जाने अनि होल गर्ने. यही प्रकारले हामी सासलाई छोड्दै जाने, तान्दै माथि आउने. यो किडनी सम्बन्धी भयो. अनि हाम्रो चाहिँ नि अर्को यो चाहिँ नि हाम्रो मुटु सम्बन्धीको लागि हेर्नुहोस् है. बिस्तारै बिस्तारै मुख बन्द गर्दै सास प्रश्वास, सासमा ध्यान दिँदै हातलाई लुज गर्दै सास तान्दै छोड्दै बिस्तारै यो मुटु सम्बन्धीको लागि भयो. मुख बन्द गर्दै सास तान्दै बिस्तारै छोड्दै यही प्रकारले भयो. अनि अर्को चाहिँ नि फोक्सो सम्बन्धीको लागि चाहिँ नि यसरी बिस्तारै जुना सुवर्ण बाइजो ठ्याँ पार्वाचो एकवरा जिता थाना ओयानी पछा यङ्क यकै यङ्क अथवा कपना स्याउ थो लाटुटी अछिन जो स्याउ टुटी फेटै मजु पछा फेटे नै जिता यङ्क जिता भुलि त राख्थेँ घुम्ने भित्रै त कुन कपुर लान्छु सन मसनी भाजा भाजा मसनी जो स्यासु उनी पहिला पहिला हो आफूले थोटेको यहाँ मजो कपु थप्न स्याउ थप्न दोकान अहिले सिसा मिसको सैसँगाने भाजा भाजा थो स्याउ नलान भाजा जता उभियङ्क भाजा आनन्द जो मामी खाँ थाको यौँ भन्दा थाको अहिले भाजा यङ्क अहिले छे भन्के यौँ भदमा यौँ स्याउ अर्को साङ्के मजु यहाँ यहाँ साङ्के दिल टुटी थो फेटे थो जाले स्याउ भजा भजा स्याउ लाने आएको गन्तको अभ्यास हजुर गन्तको अभ्यास जिउसा याप्चाको या भुइँमा जिन लुमानीमा जुसा याको छेँ सुएन छु या नाफालको या भु नाफालको या हो मसला र याइला मुसा सेके फस बिस्तारै सेके छेसँग थाना लुमा उएको ढकैयाको सा लक्ष्मी यहाँलाई याको सा बुढी आमाले मसत्तले याको सा मुला बुढो छेँ सेके मेफुन्टा त झिसेन फैमाको झिल्लु मानिमा झोले
जीवन कल्पना शिल्पकार जी थाना भारत एक चलिए जी ला थाना सुरखुनु लिशे जी असारे तेरह गति लिशे थाना जीव वाले हम ला पासा किसान जीव वाले चिकन ट्रेनिंग भी दाल का तैयार ला चिकन ट्रेनिंग भी जो सा ऐसा जिम्ना वे जिम्ना से के गठे जीव ले का जिम्ना से का सेज का तो तैयार होगी अलग बाबू किसान पासा किसान का मामा व्यवसा व्यवसा वा अंदर गिल्दको खान्द रे नापा अथ जिउ अथ भर्वा छ गणेश स्कुल यो ओकालो नि तालाने त यो ओकालो त थाहा यता कुवान त थाकु कुवा यता त थाकु मजो थाहा यता एकदम थाकु स्वास भयो अरे तालेसनसँग धजने भने जु त पातालेसनसँग धजने भने अयाङ ध्याम सुर सुर गाउँ गए फ्याक ए जि असार तेह्र गते सुरु छ छिटो ट्रेनिङ त्यहाँले गरी गरी एक महिना भित्र एकदम चाले जिले स्याउ मजु अतकता मियो चाहिँ मको थोए त थाए थाकि जाले स्याउ अनि जी बेलामतीसँग फेटे मजु अझै बेलामतीसँग जाने त एकदमै थाको अझै बेलामतीसँग जाने त एकदम अफक सुझाव होला जी अठ चिस अथ एक्सरसाइज यान अनि सुठे सुठे एक्सरसाइज यान एज म मेरो नाम कृषक साथी हो एक वडामा यहाँ पनि असार तेह्र गतिदेखि नै यसमा सहभागी हुनुभएको छ खासै यो नेपाल क्रान्तिकारी विद्यार्थी सङ्घ एक वडा समितिको एकाइ कमिटीको आयोजनामा असार 28 गति 13 गतिदेखि सञ्चालन गरेको यो ट्रेनिङमा म सुरुदेखि नै सहभागी थिएँ यसमा कपुर नगरपालिका वडा नम्बर एकको सहयोगात्मक हिसाबले अगाडि बढाइएको यो कार्यक्रममा अब एक वडाका विभिन्न लेभलका युवादेखि वृद्धसम्मका दाजुभाइ तथा दिदीबहिनीहरू सहभागी हुनुहुन्छ उहाँहरूले हामीले अनुभूत गरेका कुराहरूमा यो यसो हेर्दाखेरि चाहिँ सामान्य एउटा एक्सर्साइज जस्तो चाहिँ छ तर चाहिँ यसले चाहिँ मानव अङ्गको भित्री अङ्गहरूलाई एकदम एक्टिभ बनाउने किसिमको वातावरण सिर्जना गर्छ र यसलाई चाहिँ भित्री अङ्गहरूलाई एक्टिभ गराएर पसिना निस्किने र त्यसले चाहिँ स्वस्थता बनाउने र विभिन्न अङ्गहरूलाई चाहिँ चलायमान गर्नको लागि अझ बढी चाहिँ चलायमान बनाउनको लागि यो खेलले हामीलाई सहयोग गरेको मेरो नाम चाहिँ रञ्जन भनौँ व्यवसाय चाहिँ फलाम सम्बन्धी स्किल सम्बन्धी काम हो मेरो अब यो एक्सर्साइज चाहिँ सारा जस्तो लाग्छ तर चाहिँ भित्रदेखि चाहिँ पसिना निकाल्ने एक्सर्साइज रहेछ तर खेलाडी चाहिँ म खेल्दैछु ब्याडमिन्टन खेल्छु तर चाहिँ अगाडिको ब्याट कक लिँदाखेरि गाह्रो हुन्छ अहिले चाहिँ यसो यो एक्सर्साइज गर्दाखेरि अहिले न्यु लिँदा यस्तो धार्नु लाग्ने अनुभव भयो मलाई चाहिँ यो एक्सर्साइज चाहिँ एकदम श्वास प्रश्वास सम्बन्धी एकदम राम्रो जस्तो लाग्यो मलाई अनुभव चाहिँ यति भन्नु ल्याएँ मैले यति भन्ने नमस्ते मेरो नाम लक्ष्मण सुहाग अनुभव वडा नम्बर एकको बस्छु यो सुरुमा असार तेह्रदेखि सर यो तत्वन नगरपालिका वडा नम्बर एकको समन्वयमा नेपाल क्रान्तिकारी युवा सङ्घ र विद्यार्थी सङ्घ विद्यार्थीहरूको नेतृत्वमा उहाँको आह्वानमा यो फिजिकल एक्सर्साइज चाहिने छिकोन के भन्छ हो त्यो भयो अहिले म फिजिकलमा बक्सिङ पनि खेल्थेँ पहिला अहिले पछिल्लो क्रममा आएर म ब्याडमिन्टन खेल्थेँ त्यस क्रममा पछिल्लो अहिले समयमा मलाई यो ढाडको समस्या थियो यो त्योभन्दा अगाडि ढाड यो खेतमा काम गर्ने बेला ढाड दुख्थ्यो अहिले यो फिजिकल गरिसकेपछि श्वास प्रश्वास र यो श्वास प्रश्वासलाई पनि हेल्प पुग्यो अलिक दम त्यो श्वास आउने त्यो कम भएको छ पछिल्लो क्रममा अहिले ढाड भएको चाहिँ
धेरै कम भएको छ यहाँ अहिले कन्टिन्यू त कहिलेकाहीँ उता अर्को ब्याडमिन्टन खेल्न मन लाग्छ उता पनि जान्छौँ यता पनि कन्टिन्यू चाहिँ गर्न सकेको छैन तर छुटेको चाहिँ छैन दिन बिराडहरू पनि आइरहेको छ अहिले यही एक्सर्साइजले धेरै अरू फिजिकलमा भन्दा अरू गेममा जस्तो यहाँ यसमा चाहिँ ज्वरो यो अलिक भिन्नै छ यो श्वास प्रश्वासदेखिको बुढाबुढीदेखि लिएर बच्चाहरूसम्मलाई जस्तै युरिकेसी प्रेसरको बिरामीहरू अनि यो दमको बिरामीहरूलाई झन्नै फाइदा छ राम्रै नमस्ते म कृष्ण प्रसादहरू भक्तपुर नगरपालिका एक नम्बर वडावासी भक्तपुर नगरपालिका एक नम्बर वडाको युवा सङ्घको आयोजनामा र यो एक वडाको समन्वयमा यो जुन एक्सर्साइज जुन यो के भन्छ शारीरिक अभ्यास भन्नुभयो त्यो गरेको छ यो बच्चादेखि वृद्धहरू सबैलाई हुने यो एक्सर्साइज हो यो कुनै एज बााउन्ड्री छैन यसमा यो जसले गर्दा पनि हुने यो गर्दाखेरि भित्रैदेखि आफूलाई सजिलो महसुस हुने काम गर्नु गर्दाखेरि थकाइ महसुस नहुने एकदम आनन्द फिल हुने भएकोले यो सबै एजको समूहले गर्दा पनि हुने एक्सर्साइज हो यो एक्सर्साइजको नाम छिकोन र ताइची भन्नुभएको छ छिकोन हो खास चाहिँ त्यही भएर यो जुन यो एक्सर्साइज एकवटामा सुरु गर्नुभएको छ त्यसको लागि एकवटा कार्यालय र भक्तपुर एकवटा युवा सङ्घका साथीहरूलाई धेरै धन्यवाद दिन चाहन्छु म हामी सुरुमा गर्दाखेरि हामी 20-22 जनाको सङ्ख्यामा थियौँ अहिले बढ्दै आएको छ अहिले आमाहरू अब काकीहरू आउनुभएको छ उहाँहरूलाई चाहिँ धेरै राम्रो हुँदैछ यो घरमा अब गृहिणीहरूलाई चाहिँ झन् बढी यसले फाइदा गर्ने रहेछ त्यही भएर म विशेष गरी अब गृहिणीहरू सबैलाई यो एक्सर्साइजमा जोडिन चाहिँ आह्वान गर्दछु म किनभने उहाँहरूको लागि नै यो आयोजना भएको यो यसमा कुनै शुल्क लाग्दैन यसमा सबै नि शुल्क रूपमा चाहिँ यो गरिरहेको भएकोले जो जो इच्छुक हुनुहुन्छ उहाँहरू चाहिँ यहाँ आएर चाहिँ एक्सर्साइज गर्दाखेरि चाहिँ राम्रो हुने चाहिँ विश्वास गर्दछु म त्यही भन्नु खोजिरहन्छु त यति बेला सिक्किम नयाँ खेल भक्तपुरमा सुरुवात भएको छ विशेष गरी यो खेल चाहिँ कस्तो अथवा यो प्रशिक्षण चाहिँ कस्तो रहेछ यो एउटा श्वास प्रश्वास सम्बन्धी प्लस फिजिकल जुन बडीलाई चाहिँ मुभमेन्ट गर्ने श्वास प्रश्वास सँगसँगै बडीलाई मुभमेन्ट गर्ने एक किसिमको चाहिँ एक्सर्साइज हो यो चाइनामा 5000 वर्ष अगाडिदेखि नै सुरुवात भएको थियो भनेर हामीलाई दीपक सरले भक्तपुर नगरपालिकाले सञ्चालन गर्नुभएको यो छिकोङको प्रशिक्षक दीपक सरले चाहिँ हामीलाई पठाउनु भएको थियो 5000 वर्ष पुरानो यो प्रशिक्षण चाहिँ विशेष गरेर नेपालमा कहिलेदेखि भित्रिएको होला धेरै भएको छैन भनेर भन्नुभएको थियो उहाँले त मलाई यसको चाहिँ सर्टिन यो टाइम भनेर चाहिँ थाहा भएन तर यहाँ हाम्रो भक्तपुरमा सुरु भएको चाहिँ पुष 10 गतेबाट सुरु भएर 3 महिनाको ट्रेनिङ भएको थियो हाम्रो पुष 10 गते पुष माघ फागुनसम्म 2 महिनाको चाहिँ प्रशिक्षण चाहिँ भएको थियो हाम्रो 2-3 महिनाको तालिम प्राप्त गरेर यहाँले चाहिँ भक्तपुरमा प्रशिक्षण दिन थाल्नुभएको छ हजुर यो भनेपा एकमा पहिलोपटक सुरु भएको हो कि अरू वडामा पनि भइसकेको छ भक्तपुर नगरपालिका वडा नम्बर 1 सुरु भइरहेछ विशेष गरेर यो छिकोङ जुन शारीरिक अभ्यास छ नि यो एउटा खेलको रूपमा लिने हो कि यसलाई अभ्यासको रूपमा लिने हो कि कसरी कुन दर्जामा छ यो खेलको बेसिक लेभल हो यो ताइचीको चाहिँ बेसिक लेभल हो वार्मअप छिकोङको चाहिँ वार्मअप जस्तै हो यो चाहिँ वार्मअप नै हो यो जस्तै होइन वार्मअप नै हो यो छिकोङको चाहिँ जुन अर्को स्टेपहरू छ त्यो छिकोङ प्लस ताइची पनि बाँकी छ त्यसको चाहिँ वार्मअप हो अहिले हामीले गराइराखेको चाहिँ यो वार्मअपले नै बडीलाई चाहिँ एकदमै रिलिफ गर्छन् विभिन्न किसिमको पेनदेखि लिएर अनि टायर्ड जुन एक किसिमको बडीमा टायर्ड आउँछ नि त्यो अब दिनभरिको थकान भन्ने हुन्छ त्यो चाहिँ आउने चाहिँ यसले एकदमै कम चाहिँ गर्छ जुन चाहिँ चाइनामा हामीले देखिरहेका थियौँ कि जहाँ पनि एउटा सर्टेन चोक चोकमा चाहिँ त्यहाँ प्रशिक्षण र प्लस त्यहाँको बासिन्दाहरू नै आफै एकदमै अवेर भएर चाहिँ उनीहरूले गरिराखेको हामीले देखेँ हामी जाँदाखेरि देखाएको थियौँ हामीले ठाउँ ठाउँमा नि यो छिकोङ कति प्रकारको छ यति प्रकारको छ कि उतै शैलीको छ कि ठाउँ अनुसार फरक हुन्छ
यो एउटै प्रकारको छ भने ठाउँ चाइनामा चाहिँ यसको बेसिक भनेको अहिले जति हामीले गरिरहेकै हो यसैबाट नै धेरै ब्रान्चेसहरू चाहिँ छ यसको हरेक अभ्यासहरू चाहिँ पूर्ण रूपले नियमबद्ध रूपले सञ्चालन गर्नुपर्छ प्रशिक्षण दिनुपर्छ भनेर भन्छ नि होइन अब एक घन्टा त करिब करिब लाग्दो रहेछ पुरा गर्नलाई त्यसो भन्दाखेरि यो कुन कुन तत्त्वहरू मिलेर चाहिँ प्रशिक्षण दिँदो रहेछ कुनै अब कहिले हावामा उडे जस्तो कहिले चाहिँ पन्छी उडे जस्तो होइन कहिले चाहिँ विभिन्न जन्तु जनावरहरूको अभ्यास गरे जस्तो त्यस्तो देखिरहेको छ त्यो भन्नुको अर्थ चाहिँ यो के कस्तो विधि विधान अनुसार चाहिँ यो संरचना बनेको जस्तो देखिन्छ नेचर हो नेचरसँग चाहिँ हामी एकदमै नजिकिएको छ भन्ने कुरा चाहिँ यो एक्सर्साइजले देखाएको छ भनेर भन्नुहुन्थ्यो सरले पनि हामीले नेचरबाट जति पनि हामीले चाहिँ एक किसिमको इलेक्ट्रिक पावर जुन त्यस्तै गरेर जुन एयरको पावरहरू यिनीहरू सबै चाहिँ एउटा हाम्रो बडीले अब्जर्भ गर्ने चाहिँ त्यो प्रोसेसहरू हामीलाई थाहा नभएको हुनसक्छ यो एक्सर्साइजको थ्रुबाट चाहिँ त्यो हामीले बडीमा चाहिँ अब्जर्भ गरिरहेको हुन्छ भनेर भन्नुभएको थियो उहाँले चाहिँ कतिपय प्रशिक्षणहरू खुल्ला ठाउँमा अथवा प्राकृतिक रूपले शान्त ठाउँमा गर्नुपर्छ भन्छन् होइन यो प्रशिक्षण चाहिँ कस्तो ठाउँमा गर्नु उपयुक्त हुन्छ खुल्ला ठाउँ नै सबैभन्दा बेस्ट खुल्ला ठाउँ नै हो उसको लागि चाहिँ 5000 वर्ष पहिला कसरी स्थापना भएको होला कसरी यो संसारमा आएको होला यो विषयमा के छ हजुर त्यहाँको जुन अब के भन्ने अब बुद्धको बुद्ध धर्मको रिलेटेड भनेर चाहिँ हामीले सुनेको थियौँ होइन त्यहीबाट नै आएको भनेर चाहिँ भन्नुहुन्छ त्यहाँको चाहिँ जुन एउटा मेडिटेसन गरेर नै यो एक्सर्साइज चाहिँ सुरु भएको थियो भनेर चाहिँ हामीले सुनेका थियौँ र त्यहीको थ्रुबाट चाहिँ अहिलेसम्म त्यहाँको मान्छेहरूले गरिरहेछन् र अहिलेदेखि पनि रहेछ चाइना वर्ल्डको नम्बर 1 छ त्यो हुनुको कारण पनि यही एक्सर्साइजलाई चाहिँ हामीले श्रेय दिनुपर्छ जस्तो मलाई लाग्छ र धेरैले हामीले भनेका पनि सुनेका भनेको सुनेका पनि थियौँ यो चाहिँ अब सर्वसाधारणदेखि होइन विभिन्न क्षेत्रमा जुन विज्ञहरूले पनि यो खेल खेलिरहेको देखिन्छ यो चाइनाको यो प्रशिक्षण चाहिँ विश्वका कुन कुन देशमा पुगेको देखिन्छ के छ धेरै देशमा अब वर्ल्ड वाइड नै यो फिर्जिएको छ अनि नेपालको कन्टेस्टमा हामीलाई सरले भन्नुभएको थियो एउटा चाहिँ दिपक सरले पहिला चाहिँ यो राजखलकमा राणाहरूले मात्र गर्ने गरिन्थ्यो अरे उहाँले सिकाउन जाने नै गर्नुहुन्थ्यो भनेर भन्नुभएको थियो अब यो मात्र यहाँ मात्र सीमित नगरिकन अब हामीले चाहिँ हाम्रो जनसमाजमा जनमाझमा पनि यो पुर्याउनुपर्छ भन्ने उहाँको कन्सेप्ट रहेछ अनि भक्तपुर नगरपालिकाले त्यो कुरा थाहा भइसकेपछि अब हाम्रो जनता हाम्रो जुन भक्तपुर नगरवासीलाई चाहिँ स्वस्थ बनाउनुपर्छ भन्ने कन्सेप्ट हाम्रो नगरपालिकाको र हाम्रो मेयरज्यूको भएको कारणले पनि सायद अहिले यो एक्सर्साइजलाई चाहिँ यो छिखोन ट्रेनिङ चाहिँ वडावडाबाट नै जानुपर्छ भन्ने चाहिँ अगाडि बढिएको हो अब यो प्रशिक्षणले चाहिँ विशेष गरेर यो त उपचार गर्ने पद्धति पनि हो कि एकदमै हो यो जति पनि जुन रोग भएकाहरू जस्तै क्यान्सरलाई हिलिङ गरिन्छन् यसैबाट नै त्यसै गरेर चाहिँ अब युरिक एसिड अनि त्यसपछि अर्को चाहिँ यो युरिन सम्बन्धी प्रब्लम अनि मृगोलाई किडनी सम्बन्धी प्रब्लम हुनेहरूको चाहिँ उहाँहरूले ट्रेनिङ काठमाडौँमा ट्रेनिङ दिइराखेको जुन 80 इयर्स 85, 80, 70 वर्षको जुन बुढा हामीले देखेका थियौँ एकदमै फ्रिली चाहिँ एक्सर्साइज गरिरहनु भएको थियो इभन डायबिटिजको पेसेन्ट पनि त्यहाँ आइराखेको छ हामी पछि यहाँ सिरिसकेपछि त्यहाँ ट्रेनिङ दिन जाँदाखेरि पनि डायबिटिजको पेसेन्टले जुन किसिमको चाहिँ औषधी खाइरहेको छु म यहाँ कन्टिन्युसली 2 मन्थ्स भयो आइराखेको मैले औषधी छोडेँ भनेर चाहिँ भन्नुभएको थियो र कन्टिन्युसली उहाँ चाहिँ एक दिन पनि नबिराइकन आउनु भएको थियो यो व्यवसायिक प्रशिक्षण हो कि यो निशुल्क रूपमा पाइने हो निशुल्क हो अघि नै मैले भने नगरपालिकाले हाम्रो योजना नगरवासीलाई स्वस्थ बनाउने योजना बनाउनु भएको छ त्यही योजनालाई चाहिँ अगाडि बढाउने प्रयास मात्र हो नगरपालिकाको प्रयास यहाँले वराबरामा कार्यान्वयन गरिदिनुहुन्छ विशेष गरेर अन्तर्राष्ट्रिय स्तरमा चाइनामा होइन अरू देशहरूमा यो प्रशिक्षणलाई चाहिँ कसरी दिन्छ व्यवसायिक रूपमा दिन्छ कि यो अनिवार्य रूपमा मैले सुनेको अनुसार व्यवसायिक नै छ भनेर चाहिँ सुनेको छु यो व्यक्तिगत रूपमा पनि खेल्न सकिने अथवा प्रशिक्षण लिन सकिने हो कि समूहगत रूपमा मात्र लिन मिल्ने हो त्यो व्यक्तिगतको त मलाई त्यति थाहा भएन अब हामीले चाहिँ सकेसम्म समूहमै जाने हाम्रो चाहिँ सोच छ त्यही सोच अनुसार हामीलाई जुन किसिमको चाहिँ गाइडेन्स पाएको हो हामी त्यही गर्छौँ अब यतिजना नै अनिवार्य छ भन्ने छ कि अब आफूले जाने अनुसार चाहिँ खेल्न सकिन्छ अथवा प्रशिक्षण लिन सकिन्छ जतिजना यहाँ आउनुभयो जतिजना सिक्ने इच्छाले आउनुभयो हामी एकदमै खुसी साथ हामीले सिकेको कुरा दिन्छौँ आउनु पर्यो अब यहाँ आउने
अघि पोजिसनमा आएकाहरूले भनिसकेका छन् होइन, केही स्वास्थ्य महसुस गरेका छन्, सजिलो महसुस गरेका छन्। अब यो यसको चाहिँ अब यहाँले सिक्नलाई मात्र 2-3 महिना लगाउनु भयो होइन, यो तालिम पुरा गर्नलाई अथवा यो प्रशिक्षण पुरा गर्नलाई कति समय लाग्छ विशेष गरेर सर्वसाधारण? सर्वसाधारणले गरिराख्नु भयो भने एटलिस्ट 3-4 महिनामै सिकिन्छ होला। त्यो एउटा एक किसिमको म सिक्छु भन्ने चाहिँ हुनु पर्यो। धेरै स्टेपहरू रहेछ यसमा, एकदमै धेरै र त्यो स्टेप भने यो स्टेप भनेको नि पुरै टाउकोदेखि खुट्टासम्मको श्वास प्रश्वास सँगसँगै अनि बडीलाई मुभमेन्ट गर्ने हो। अरू एक्सर्साइजमा फ्रिली हामी बडी मात्र मुभमेन्ट गरिन्छौँ, यो चाहिँ श्वास प्रश्वास। त्यसैले पनि यसलाई अर्को एउटा नामले पनि भनिन्छन्, इन्टर्नल मार्सल आर्ट भनेर भनिन्छन् यसलाई। यो एक्सर्साइजलाई इन्टर्नल मार्सल आर्ट जुन भित्रबाट बलियो बनाउने एक्सर्साइजको रूपमा। यो बिचमा प्रतिस्पर्धा हुन्छ कि चिकन छ त्यो कसरी कुन हिसाबमा? यो चाहिँ वार्मअप भयो बडीलाई चाहिँ एकदमै एक्टिभ गराउने एउटा पार्ट भयो। अनि यसैमा चाहिँ स्टेप वाइज चाहिँ छ, अझै बाँकी छ। कति स्टेपसम्म छ होला? मलाई त्यसको चाहिँ ठेट यति नै हो भनेर थाहा भयो। अहिले चाहिँ यो वार्मअपको रूपमा मात्रै प्रशिक्षण लिनु भएको छ, त्यो अनुसार चाहिँ प्रशिक्षण दिइरहनु भएको छ। अब कस्तो कस्तो व्यक्तिले खेल्न मिल्छ, कस्तो व्यक्तिले खेल्न मिल्दैन? सानो बच्चादेखि झन्डै 5-6 वर्ष 10 वर्षदेखि नै अब हामीले देखेको त 85-90 चाहिँ गरिरहेको चाहिँ हामीले देखाएको थियौँ एकदम राम्रोसँग। उहाँहरूले यहाँ गरेको चाहिँ झन्डै 15-16 वर्ष नै भन्नुभएको थियो उहाँहरूले चाहिँ। केही भन्दैछ यसो व्यक्तिले खेल्नु हुँदैन, यसो व्यक्तिले तर त्यो जुन डिजिज अनुसार उसँग कस्तो किसिमको ब्लड प्रेसर अब त्यो अनुसार चाहिँ अलिकति फास्ट, यो त अलरेडी स्लो एक्सर्साइज त हो नि, तर पनि यसलाई चाहिँ अलिकति मिलाएर गर्न सकिन्छ। सिचुएसन बडीको सिचुएसन हेरेर उसको चाहिँ डिजिज रोग हेरेर उसको अवस्था हेरेर चाहिँ त्यो गर्न सकिन्छ। अब भन्नु पाएक बाटो सुरु भएको छ, नगरमा कसरी पुग्ने योजना छ? सरी मैले बुझेँ, भनेपा एक बाटो सुरु भएको छ, नगरभित्र कसरी पुग्ने योजना छ अथवा यहाँले सिकेको ज्ञान सिपले अब कसरी समुदायको बिचमा पुर्याउने? अब वडावडामै जाने हाम्रो सोच छ, नगरपालिकाको सोच छ। वडावडामै गएर चाहिँ नगरवासीलाई स्वस्थ बनाउने अनि साथसाथै चाहिँ अब सकेसम्म यो एक्सर्साइजलाई चाहिँ सिकेर आफूले सिकेको कुरा आफूले आफ्नो समाजतिर लग्न पायो भने अझै राम्रो हुन्छ कि। जानकारीको लागि धन्यवाद। रविना म्याम कार्यक्रममा स्वागत छ। नमस्कार, धन्यवाद हजुरलाई पनि। यति बेला सिकाउनुको प्रशिक्षण दिइरहनु भएको छ होइन, कस्तो लागिरहेछ, कस्तो भइरहेछ? हजुर, अब आफूले सिकेको कुरा दिन पाउँदा त एकदमै खुसी लागिराखेको छ। अनि त्यसमा चाहिँ सिकाएका दिदी भाइ बहिनी दाइहरूले चाहिँ नि सिकिसकेपछि घर जाने बेला आफूलाई हलुका महसुस, इजी दिनभरिलाई चाहिँ रिल्याक्स फिल भएको छ, अनि दुखेका चिजहरू चाहिँ नि कम भएको फिलहरू त्यो सुनाउन चाहिँ मलाई सिकाउँ सिकाउँ जस्तो चाहिँ नि त्यस्तो चाहिँ फिल भएको छ मलाई। एक हिसाबले डक्टरी काम गर्दै हुनुहुन्छ हजुर, धेरै दुखाइहरू पनि निको भएको छ भनेर चाहिँ भनेको छ नि होइन? हजुर, उपचारको काममा सघाइरहनु भएको छ नगरवासीहरूको होइन, अब कसैको ढाड दुखिया छ, कसैको हाड खुट्टा दुखिया छ, असजिलो भएको मान्छेहरू यहाँ तालिम लिन आएछ, प्रशिक्षण लिन आएछ, त्यसबाट चाहिँ उहाँहरू सन्चो भएको भन्न थालेको छ होइन? हजुर, यो छोटो समयमै यो उपलब्धिमूलक देखियो, विशेष गरेर यो खेलमा अथवा यो प्रशिक्षणमा सहभागी भएकाहरूले दिएको प्रतिक्रियालाई मनन गर्ने हो भनेदेखि विशेष गरेर के कस्तो उद्देश्यका साथ यो प्रशिक्षण भइरहेको हो? अब विशेष गरी त अब स्वास्थ्यको लागि नै हो एक्सर्साइज भन्ने चिज त, अरू खेलले भन्दा चाहिँ यसले चाहिँ अब बच्चादेखि वृद्धसम्म बिरामीहरूलाई समेत चाहिँ हामीले चाहिँ पार्ट दुखेको शरीरको चाहिँ विभिन्न भागहरू छुट्टै छुट्टै दुखेको ठाउँमा छुट्टै छुट्टै एक्सर्साइजहरू गरेर पनि त्यो ठाउँलाई चाहिँ हामीले मेडिसिनको रूपमा चाहिँ काम गर्ने भएकोले उहाँहरूलाई त्यही टाइपमा हामीले चाहिँ दिइराखेका छौँ, त्यही भएर उहाँले चाहिँ कम भएको महसुस चाहिँ गर्नुभएको छ। यो परम्परागत प्रशिक्षण हो, अघि मुना म्यामले पनि भनिसक्नु भएको छ 5,000 वर्ष पुरानो होइन यो प्रशिक्षणमा, विशेष गरेर सबै शरीरका कुन कुन अङ्गहरू चाहिँ परिचालन हुन्छ? शरीरका अब यो प्रशिक्षणबाट त सबै नै परिचालन हुन्छ होइन, अब श्वास प्रश्वास इन्टर्नल मार्सल आर्टको रूपमा लिएकोले तलदेखि माथिसम्म श्वास बिस्तारै तानेर फाल्ने बेलामा हाम्रो भित्री शरीरमा भएको नसाहरू पूर्णतै हामी हिँड्ने बेलामा हात चलाउने बेलामा नचलेका नसाहरू सबै
चल्ने एक्टिव हुने भएर त्यो खुम्चेका नसाहरू समेत यो सासले फुलाउने भएर चाहिँ नि हाम्रो भित्री अङ्गका शरीरहरू चाहिँ नि अब राम्रो भएर राम्रो भएको चाहिँ नि हामीले महसुस गरेका छौँ। हजुर, त्यसो भए नसा सम्बन्धी रोग लागेकाहरू होइन विभिन्न अपाङ्गता भएका समुदायहरूले पनि यो प्रशिक्षण दिन पायो भनेदेखि त उहाँहरू स्वस्थ हुन सक्छ होला नि होइन? हजुर, अवश्य पनि हुन्छ भनेर हामीले आश लिएका छौँ। त्यही उद्देश्यका साथ हामी आएका भयौँ। यसबाट हामीलाई सिकाउनु भएको गुरुले चाहिँ यसबाट अब क्यान्सर रोगदेखि जस्तै बाटोमा हिँडिराखेका मान्छेहरू धर्म लिएर होइन त्यस्तो अवस्थामा पुगेकालाई पनि उहाँले बोलाएर ट्रेनिङ गराउनु भएपछि चाहिँ नि उहाँलाई चाहिँ एकदम रिलिफ, हामी जस्तै अहिले चाहिँ नि ट्रेनिङ गराउन सक्ने व्यक्ति बनाइसक्नु भएको उहाँले सुनाउनु भएको छ। अनि त्यस्तै किडनीमा प्रब्लम भएकाहरू, मुटु सम्बन्धी प्रब्लम भएकाहरू, अब प्रेसर सुगर त्यस्तो व्यक्तिहरूलाई उहाँले सिकाउँदै निको पारेको त्यो कुराहरू सुनाउनु भएकोले हामीलाई पनि अब यो खेल सिकेर केही यहाँ नगरवासीहरूलाई त्यो रोगबाट नसा सम्बन्धीदेखि सबै रोगहरूबाट जाने मुक्त पार्न सक्यो भने हस्पिटलमा कम जान हस्पिटलमा जानबाट हामी वञ्चित हुन्छौँ भनेर आश लिँदै हामी चाहिँ सिकाउन लागेका हौँ। अब विभिन्न रोगहरू दिन प्रतिदिन देखिरहेको पनि छ, सङ्क्रमित पनि भन्नु थालेको छ। अघि श्वास नसा सम्बन्धी कुरा नि गर्नुभयो, कोरोनाको महामारीमा छौँ होइन, अब कोरोना सङ्क्रमण भएका अथवा सङ्क्रमण बच्नको लागि पनि यो अभ्यास उपयुक्त देखियो होइन? हजुर, अवश्य हो, उहाँहरूको लागि त झनै इमर्जेन्सी देखाएको छु मैले त। श्वास प्रश्वासबाट नै कोरोनाको लागि हामीले चाहिँ जित्न सकिन्छ भने गुरुले पनि भन्नुभएको थियो। त्यही भएर मलाई कोरोना लागेको कारण पनि मैले यो एक्सर्साइजलाई चाहिँ रेगुलर गरेर मैले चाहिँ कम भएको फिल चाहिँ गरेछु। अनि यो एक्सर्साइज गरेपछि कतिपय भन्ने गर्छ नि होइन, यो एक्सर्साइज गरेपछि अरू केही गर्नु पर्दैन भन्छ नि होइन, त्यस्तो मापदण्ड के छ कि हात खुट्टा दुखेका अथवा केही भएका मानिसहरूले चाहिँ अब औषधी खानु पर्दैन, एक्सर्साइज गरेर पुग्छ भन्ने खालको केही ग्यारेन्टीहरू छ? होइन, हामी त्यसमा मात्र नजाउँ, मेडिकलमा पनि अब औषधि पनि अब खाँदै हामी एकदम पिन भएको बेला त त्यो गर्नु हुँदैन। त्यसलाई चाहिँ अब उसको अवस्था हेरेर कतिको मात्रा ऊ चलाउन सकिन्छ होइन, हिँड्न सकिन्छ, उसको वातावरण हेरेर हामीले बिस्तारै ट्राई गर्दै सिकाउँदै जानुपर्छ। त्यो अब यो कति स्टेपको छ, अघि यहाँले करिब करिब एक घन्टाको हाराहरूमा प्रशिक्षण दिनुभयो होइन, एउटा कम्प्लिट प्याकेज पुरा गर्नको लागि, अभ्यास पुरा गर्नको लागि कति समय लाग्दो रहेछ? अभ्यास पुरा गर्नलाई अब एक्सर्साइज अहिले त हामीले दिइराखेको जस्ट उहाँको जस्तै एक्सर्साइज मात्र हो। उहाँहरूलाई यो ग्रुपमा गरे पनि हुन्छ, अब एक्लै गरे पनि हुन्छ, यो सिकिसकेपछि कन्त गरेपछि घरैमा गरे पनि हुन्छ भनेर उहाँले त्यही अनुसार हामीले सिकाउँदै गरेको भयो। यसमा यति नै भने ऊ त अहिले छैन, भन्ने छैन, स्टेपहरू त बढाउँदै जान पनि मिल्छ, यो अहिले सुरुको लेभल मात्र हो। त्यसो भन्दा अहिले कति स्टेपको चाहिँ सिकाइरहनु भएको छ? यति नै भनेर छैन अहिले स्टेपहरू। भनेपछि आफैले पनि यस्तो गर्न सक्ने हो कि अभ्यास गर्दाखेरि यसो गर्दा नि हुन्छ उसो गर्दा नि हुन्छ होइन, त्यस्तो होइन। यसमा छिकौमा जाने एक्सर्साइजै रुल्समै जानुपर्छ भनेर सिकाउनु भएको छ उहाँले। स्टेप त अब एकचोटि काउन्ट गर्नु पऱ्यो क्या, भनेपछि अब टप टु बटम चाहिँ नै हामी सिकाउँछौँ। यति नै सुरु त अब टाउकोदेखि नै गर्ने हो, भनेपछि स्टेप बाई टाउकोदेखि बिस्तारै खुट्टासम्म हुन्छ। हजुर, अब विशेष गरेर त्यसरी टाउकोदेखि खुट्टासम्मको अभ्यास गराउँदाखेरि होइन एक घन्टाको समय लाग्दो रहेछ करिब। हजुर, एक घन्टा 45 त्यो। अब विशेष गरेर अब शरीरको कुन कुन अङ्गपट्टि चाहिँ यसमा चलायमान हुन्छ? शरीरको अब सबै अङ्ग चल्न त चलायमान नै छ होइन, अब विशेष गरी यसमा चाहिँ नि यो रोगको भने चाहिँ छुट्टै छुट्टै स्टेप चाहिँ देखाउनु पऱ्यो भने म देखाइदिन्छु। महत्त्वपूर्ण स्टेपहरू कुन चाहिँ हो? महत्त्वपूर्ण स्टेपहरू हामी जस्तै अब किडनीको लागि भन्नुभयो भने हामी यो कम्मरमा हात राखेर सास लामो तान्दै बिस्तारै छोड्दै सासलाई बिस्तारै छोड्दै एकछिन होल गर्ने, मुख बन्द गरेर नाकले मात्र सास प्रश्वास गर्ने, होल गर्ने अनि बिस्तारै सास तान्दै माथि जाने अनि होल गर्ने, यही प्रकारले हामी सासलाई छोड्दै जाने, तान्दै माथि आउने, यो किडनी सम्बन्धी भयो। अनि हाम्रो चाहिँ नि अर्को यो चाहिँ नि हाम्रो
मुटु सम्बन्धीको लागि हेर्नुहोस् है बिस्तारै बिस्तारै मुख बन्द गरी सास प्रश्वास श्वासमा ध्यान दिँदै हातलाई लुज गर्दै सास तान्दै छोड्दै बिस्तारै यो मुटु सम्बन्धीको लागि भयो मुख बन्द गर्दै सास तान्दै बिस्तारै छोड्दै यही प्रकारले भयो अनि अर्को चाहिँ नि फोक्सो सम्बन्धीको लागि चाहिँ यसरी बिस्तारै यो स्टेपहरू भयो अनि हामी अब कृष्ण भएको इनर्जी गेन गर्नको लागि चाहिँ नि यो पोजिसनमा चाहिँ नि हामी 30 सेकेन्ड जति बस्ने यो पोज भयो यसमा पनि लामो सास तान्ने छोड्ने हलुक्का जिउलाई चाहिँ नि लुज गर्दै बस्नुपर्छ हात खुट्टालाई पुरै हड्डी नभए जस्तै फिल गर्दै बस्नुपर्छ यो भयो यसमा फेरि यो सर्पको पोजिसन पनि छ यसमा सेम श्वास प्रश्वास हो अनि अर्को यो यसमा पनि श्वास प्रश्वास लामो तान्ने बिस्तारै छोड्ने यस्तै छ हरेक अभ्यासहरू यसै गरी चाहिँ यो अङ्कको लागि भनेर चाहिँ स्पेसल चाहिँ अभ्यास गरिन्छ होइन हजुर अब यसो भन्दा अब स्वास्थ्य विज्ञहरू चिकित्सकहरू के भन्छन् यो विषयमा उहाँहरूको प्रतिक्रिया कस्तो देखिन्छ होइन एक्सर्साइज त स्वास्थ्यविदहरूले पनि सबले कम्पलसरी गर्नै पर्छ भनेको छ अब यसको विषयमा त उहाँहरूले पनि जाने एकदमै महत्त्वपूर्ण हो भनेर भन्नुभएको छ अब भक्तपुरको वार्ड नम्बर 1 सुरु भएको छ अब कसरी चाहिँ नगरवासीहरूको बिचमा पुग्ने योजना छ हामी अब भक्तपुरको एघोराबाट सुरु मात्र गरेको भयो प्रत्येक वडामा जाने भने हामी सोचमा बसेका छौँ नगरपालिकाको उद्देश्य पनि प्रत्येक वडावासीलाई चाहिँ नै स्वस्थ राख्ने सोचले नै प्रोग्राम लग्ने भने उहाँले बताउनु भएको छ यहाँले प्रशिक्षण दिनुभएको छ अब अरू नयाँ प्रशिक्षकहरू पनि उत्पादन गर्ने हो कि अब समुदायमा जति सकिन्छ त्यति मात्र तालिम दिने हो हजुर होइन अब इन्ट्रेस्ट राखेरै गर्नुभयो भने हामी अब प्रशिक्षणको लागि नै तयार गर्ने सोचमा आएका छौँ यो टिममा अब हामीले सिकाउने बेलामा जति नै इन्ट्रेस्ट राखेर होइन सिक्नुभयो उहाँहरूले पनि अरूलाई सिकाउँस् भने त्यही उद्देश्यले हामीले उनीहरूलाई इन्ट्रेस्ट राख्नेहरूलाई चाहिँ त्यही कुरा बताइराखेका छौँ तपाईँहरूले अब इन्ट्रेस्ट राख्नुभयो भने हामी योभन्दा अपडेट गराउँछौँ छुट्टै राखेर यो एक्सर्साइज मात्र भयो यसबाट पनि अर्को प्लस पाइनहरू बाँकी छ हजुरहरू इन्ट्रेस्ट राख्नुभयो भने प्रशिक्षणकै लागि तयार गर्नुहुन्छ भने हजुरहरूलाई प्लस सिकाउँछ भनेको छ यसमा अब यो कतिको लागु हुन्छ योगको विचार कतिको छ यसमा हजुर योग हुन्छ नि आजभोलि योग गर्नुपर्छ भन्छ नि होइन योग र योग कति फरक छ कति समानता छ हजुर अब योग भनेको एउटै ठाउँमा बसेर गर्ने भयो यो छिकौँ भने अब होल बडीको चाहिँ नि ठाउँ चेन्ज गरेर पनि गर्न सकिन्छ योगमा अब एउटै मात्र अङ्ग चल्छ भने यसमा चाहिँ गर्ने बेलामा होल बडी चाहिँ नै हिलिङ हुन्छ अब श्रोता समुदायमा के भन्नुहुन्छ दर्शकहरूमा यो छिकौँ प्रशिक्षण तपाईँको घर आँगनमा पनि आउँदैछ तपाईँले पनि यो सिकेर चाहिँ स्वस्थ बन्न सकिन्छ शारीरिक रूपमा स्फूर्ति बनाउन सकिन्छ भन्ने कुरालाई ख्याल गर्दै के भन्नुहुन्छ प्रशिक्षकको हिसाबमा हजुर अब भक्तपुर नगरपालिकाले सम्पूर्ण नगरवासीको लागि यो एकदमै महत्त्वपूर्ण प्रोग्राम भनेर ल्याउनु भएको भयो त्यही भएर सम्पूर्ण नगरवासीहरूले यो एक्सर्साइजलाई आफ्नो कामलाई एक ठाउँमा एकछिन भए पनि छोडेर यसको लागि दिनको 1 घन्टा मात्र दिनुभए पनि उहाँहरू योभन्दा अहिलेभन्दा बेसी स्वस्थ हुन्छ भनेर म बताउन चाहन्छु त्यही अनुसार हामीले यो एक्सर्साइज अरू काम छोडेर गर्न थाल्यो भने आफू हस्पिटल जानबाट टाढिन्छ त्यसैले गर्दा सकेसम्म आफूलाई हेल्दी बनाउनको लागि यो एक्सर्साइज गर्न आउनुहोस् तपाईँहरूले चाहनुभयो भने हामी जहाँ भन्यो त्यहीसम्म चाहिँ सिकाउन आउँछ भनेर अब सिक्न चाहनेहरूले चाहिँ अब कहाँ सम्पर्क गर्ने कसले भन्नु
हजुर वडा वडामा कन्ट्याक्ट गर्नु भए हुन्छ आफ्नो वडामा सम्पर्क गरेर यस्तो तालिम हामीले पनि चाहियो भनेर भन्नु पर्यो होइन हजुर हजुर उहाँहरूको डिमान्डमा अनि वडाबाट चाहिँ नै हामीलाई म्यासेज पठाउनुहुन्छ अनि हामी जान्छौँ हजुर कतिजना चाहिन्छ कम्तीमा यो प्रशिक्षण लिनलाई प्रशिक्षण लिनलाई यति नै जना भनेको छैन हामीले अब पाँचजना छजना सातजना दसजना बिस बाइसजना त्यो सिकाउन सक्छौँ अब हामी त दुईजना छौँ अब त्यसैमा अब प्लस म्यान पावर चाहियो भने हामी बेसी राख्दै जतिजना आउँछ त्यही अनुसार चाहिँ सिकाउँदै जाने भन्ने सोच अहिले निशुल्क रूपमा सिकाइरहनु भएको छ हजुर हजुर भक्तपुर नगरपालिका नगरवासीको लागि निशुल्क रूपमा सिकाउने अब गर्नुभएको छ भविष्यमा निशुल्क हुन्छ कि पछि सशुल्क हुन्छ कि कसो के छ योजना हजुर अहिलेसम्म सम्पूर्ण खेलहरू निशुल्कबाट निशुल्कमा नै सिकाइराख्नु भएको छ भक्तपुर नगर यो पनि निशुल्कै हुन्छ यसलाई व्यवसायिकता दिन सकिने अवस्था छ कहीँ त्यो पार्टी प्यालेसहरूमा विभिन्न क्षेत्रहरूमा होइन कसैलाई प्रशिक्षण दिएर शुल्क तिरेर एक्सर्साइज गर्न सकिने अवस्था पनि बनाउन सकिन्छ कि अब अहिलेसम्म हामीले त्यो सोचेको छैन हामी नगरपालिका अन्तर्गत काम गरिराखेको हो त्यो व्यक्तिगत रूपमा हामी हिँडेको छैन त्यही भएर चाहिँ व्यवसायिक रूपमा हामीले सोचेको छैन अब यो प्रशिक्षण चाहिँ व्यक्तिगत रूपमा लिने भन्दा नि सामूहिक रूपमा लिँदाखेरि राम्रो देखिन्छ होइन हजुर लागि के बनाउँछ भने अब व्यक्तिगत रूपमा सिक्न पनि धेरै समय लाग्दो रहेछ त्यो हिसाबले अब सामूहिक रूपमै यो निशुल्क रूपमै होइन सबै मिलेर चाहिँ यो प्रशिक्षण दिएर स्वस्थ बन्नको लागि के भन्नुहुन्छ भने होइन अब सामूहिक रूपमा गर्न पाए चाहिँ नि राम्रो हुने भएकोले अब सम्पूर्ण दिदीबहिनीहरूलाई अलिक ग्रुप मिलाएर आउनु भयो भने चाहिँ नि तपाईँहरूलाई पनि अब सजिलो हुन्छ हामीलाई पनि सजिलो हुन्छ भन्न चाहनुहुन्छ चाहन्छु धन्यवाद धन्यवाद तपाईँलाई पनि